सूचनाको आधार न्यूज नेपालको समाचार। नेकपा माओवादीका अध्यक्ष प्रचण्डले नेपाली जनताले चैत 28 गते प्रगति र दिगो शान्तिका पक्षमा फैसला गरेको बताउनु भएको छ। अधिकार सम्पन्न बागमती क्षेत्र ढल निर्माण सुधार आयोजना कार्यान्वयन तथा अनुगमन समितिले आज राजधानीमा आयोजना गरेको काठमाडौँ उपत्यकाबाट विजयी संविधान सभा सदस्यहरूको सम्मानमा आयोजित स्वागत समारोहमा बोल्दै अध्यक्ष प्रचण्डले सो कुरा बताउनु भएको हो। साथै उहाँले दिगो शान्ति र नयाँ संविधान निर्माणका निम्ति जनताले अभिमत दिएर विश्वलाई आश्चर्यचकित पारेको बताउनुभयो। अहिलेको परिवर्तनलाई 21औं शताब्दीको पहिलो दशकमा नेपाली जनताले गरेको चमत्कारको उहाँले संज्ञा दिनुभयो। नेपाली जनताले जो जिम्मेदारी हामीलाई दिएको छ, त्यो संविधान निर्माण गर्ने, शान्तिलाई दिगो पार्ने, परिवर्तन नेपाली जनताको संगठित गर्ने र यसलाई राजनीतिक भाषामा भन्दा सामन्ती राजतन्त्र र त्यसका सबै अवशेषहरूको समूल अन्त्य गरेर एउटा लोकतान्त्रिक संघीय गणतन्त्र स्थापित गर्ने प्रतिबद्धताको साथै मानव जातिकै निम्ति एउटा नयाँ मान्यताको विकास गर्ने, मानव जातिकै निम्ति एउटा नयाँ सन्देश हामी सामूहिक रूपमा दिने यहाँहरूको अगाडि म प्रतिबद्धता र अपील पनि गर्न चाहन्छु। सोही कार्यक्रममा नेपाली काँग्रेसकी नेत्री सुप्रभा घिमिरेले नेपाली काँग्रेसले एउटा निर्वाचनमा पराजय भोगे पनि कहिल्यै समाप्त नहुने दावी गर्नुभयो। साथै उहाँले नयाँ नेपालको निर्माणका निम्ति जनताले दिएको जनादेशको सधैँ सम्मान गर्ने प्रतिबद्धता जनाउनुभयो। सञ्जीव बगाले, ANA.com.np। सूचनाको आधार न्यूज नेपालको समाचार।